Now let's start with ophtha. First question, sir, the part of the eye with highest refraction is which is straightforward answer. So K logic na, it is cornea, right? Next question, sir, which of the following structure is important to be seen for the diagnosis of primary open angle glaucoma? The structure of eye ma हेरा छ नि यसरी eye हुन्छ हैन यता चाहिँ हाम्रो aqueous humor drain हुने ठाउँ हो है त कर्निया भनेपछि अब यो एंगल देखेन भने हाम्रो के हुन्छ there is closure of the angle leading to glaucoma भनेपछि त्यो open angle glaucoma त भएन नि त्यसैले anterior chamber angle needs to be seen whenever we want to make a diagnosis of primary open angle glaucoma. Corneal thickness भएन, optic disc भएन, macula भएन. Optic disc र macula केबाट देखिन्छ हामीले posteriorly retina मा हेर्ने कुरा हो अनि त्यसको बेसिसमा चाहिँ हामीले कति सिभियर छ त्यो सबै भन्ने हो. डायग्नोसिस त्यो हिसाबले भन्दैन. Corneal thickness ले पनि diagnosis भन्दैन. Diagnosis भनेको anterior chamber angle नै भन्ने हो है. Next question मा सोधेको छ there is a 40-year-old male who came with complaints of headache. On ophthalmologic examination, arterial attenuation is present with flame hemorrhages. What is the diagnosis? अब हेडेक सँग आको छ मान्छे भनेपछि दुईटा कज हुन सक्छ. एउटा हाइपरटेन्सन ले गर्दाखेरि हुन सक्छ हेडेक, सेकेन्ड कज चाहिँ उलाई अलरेडी कुनै रिफ्र्याक्टिभ एरर छ जसले गर्दाखेरि स्पाजम ले गर्दाखेरि उलाई हेडेक भइराछ. दुईटा कुरा पोसिबल छ. यता हेरौँ त के छ त्यो अप्सन छैन नि. त्यसपछि यसको आन्सर चाहिँ हाइपरटेन्सिभ रेटिनोपैथी हुन्छ. हामीले एलिमिनेसन रेट अर्को सिम्पटमले गर्यौं. तर आर्टेरियुलर एटेन्युएसन र फ्लेम हेमरेजेस जो छ नि that is also very specific for hypertensive retinopathy. Diabetic retinopathy मा के हुन्छ तर microaneurysms and small dot hemorrhages हुन्छ. त्यसमा चाहिँ flame hemorrhage ठुलो hemorrhage चाहिँ हुँदैन. अब प्राइमरी एंगल क्लोजर सस्पेक्ट मा के हुन्छ यता त ग्लौकोमा हुन्छ. ग्लौकोमा हुने बित्तिकै के कुरा हुनु पर्यो देयर शुड बी इंक्रीज इन द इंट्राओकुलर प्रेशर, हाम्रो विजन डिफेक्ट हुनु पर्यो. त्यो सबै के पनि यता दिएको छैन. अनि इरिडोसाइक्लाइटिस मा के हुन्छ देयर इज इन्फ्लेमेसन, रेड आई हुनु पर्यो. त्यो सबै दिएको छैन नि यता. त्यसैले करेक्ट आन्सर के भयो हाम्रो हाइपरटेन्सिभ रेटिनोपैथी. अब यता हैन साइन्स अफ हाइपरटेन्सिभ रेटिनोपैथी जब हामी गर्छौं नि त्यसमा चाहिँ अरु के हुन्छ आर्टेरियुलर attenuation जुन हामीले भर्खर पढ्यो है. there is copper wiring, silver wiring अनि AV misdirection हुन्छ त्यसमा. यो सबै कुरा पनि हुन्छ है बाकी चाहिँ हाइपरटेन्सिभ रेटिनोपैथीमा. अनि फ्लेम हेमरेजेस त पढ्यो नि. अनि जब हाम्रो हाइपरटेन्सिभ इमर्जेन्सी हुन्छ नि सडन राइज त्यसमा चाहिँ म्याक्युलर स्टार देख्छ. त्यो चाहिँ के हुन्छ यसरी भएर यता स्टार जस्तो देख्छ. त्यो चाहिँ हाइपरटेन्सिभ इमर्जेन्सीमा हुन्छ. Keith Wagner's classification is based to classify hypertensive retinopathy को severity. Class 1 सबसे कम severe र class 5 सबसे severe है. It is based on कतिको हाम्रो changes हरु रेटिना मा देखिराखेको छ. नेक्स्ट क्वेशन मा there are two types of ophthalmoscope यो थाहा छ नि हामीलाई. एउटा डाइरेक्ट ophthalmoscope छ, एउटा इनडाइरेक्ट छ. डाइरेक्ट भन्ने बित्तिकै we are almost in direct contact with the person. जुन हातमा लिएर हामीले हेरिरा हुन्छ नि that is direct ophthalmoscope. अनि टाउकोमा हेलमेट जस्तो लगाएर टाढाबाट हेरिराको चाहिँ इनडाइरेक्ट हो. डाइरेक्ट is direct contact with the patient, indirect is when you are seeing it indirectly away from the patient है. अब के हुन्छ जुन हामीले डाइरेक्ट हेर्छ नि it is very close. त्यसैले म्याग्निफिकेसन बढी हुन्छ 15 टाइम्स हुन्छ. अनि इनडाइरेक्ट इज फास्ट. हामी टाढाबाट हेरिराछ भने म्याग्निफिकेसन पनि कम हुने भयो. अनि यसमा चाहिँ 5 टाइम्स हुन्छ है म्याग्निफिकेसन. यो चाहिँ इनडाइरेक्ट हो. यो चाहिँ डाइरेक्ट अप्थाल्मोस्कोपको म्याग्निफिकेसन. अब क्यारेक्टरिस्टिक भिजुअल फिल्ड फाइन्डिङ इन ग्लौकोमा यसको आन्सर के हो सेन्ट्रल स्कोटोमा होइन. यसको आन्सर हो प्यारासेन्ट्रल स्कोटोमा. तर यता सीक्वेन्समा क्वेशन पनि सोध्न सक्छ है. जस्तो क्यारेक्टरिस्टिक त प्यारासेन्ट्रल स्कोटोमा हो which is the first finding सोध्यो भने it is isopter contraction. First finding कि first visual field change that happens in glaucoma is isopter contraction. अनि बाकी यो सेकेन्ड हो यो थर्ड हो. अनि फोर्थ मा के हुन्छ आर्क्युएट vision loss है. अनि फिफ्थ मा हुन्छ स्टेपेज प्याटर्न.
अनि यता एउटा चाहिँ क्वेसन के भन्छ भने लास्ट फाइबर टु बी अफेक्टेड इज टेम्पोरल फाइबर. टेम्पोरल फाइबर्स जुन छ नि त्यो चाहिँ लास्टमा अफेक्ट हुन्छ है. Most resistant is temporal fibers. The first finding is isopter contraction. The most characteristic visual field change is paracentral scotoma. है बुझ्यो? सेन्ट्रल स्कोटोमा हुँदैन ग्लकोमामा. Which of the following is used in any type of corneal ulcers भनेको छ. अब corneal ulcer को इटियोलोजीको हिसाबले हाम्रो ट्रिटमेन्ट फरक फरक हुने हो नि. अब मलाई ब्याक्टेरियल इन्फेक्सन छ भने म एन्टिबायोटिक दिन्छु. फंगल इन्फेक्सन भने म एन्टी फंगल दिन्छु. अनि स्टेरोइड कहिले दिन्छु? अटो इम्युन डिजिज छ भने मेरो बडीले आफूलाई नै अट्याक गराछ भने स्टेरोइड दिन्छु. जुनसुकैमा अब अटो इम्युनमा स्टेरोइड नदिएर मैले एन्टिबायोटिक दिएर केही काम छैन. अनि अटो इम्युनमा मैले एन्टिबायोटिक दिएर स्टेरोइड दिएन भने केही काम छैन. त्यसले यो सबै चाहिँ आन्सर होइन. अनि साइक्लोपेजिक चाहिँ आन्सर किन हुन्छ भन्दाखेरि यसले चाहिँ इट विल कज प्यारालिसिस अफ आवर मसल्स इन दी आई. त्यसले गर्दाखेरि के हुन्छ? कन्ट्राक्सनले गर्दाखेरि हाम्रो हेडेक जस्तो सिम्टम्स हुने हो. अनि यसले चाहिँ हाम्रो मसल्सलाई रिल्याक्स गरिदिन्छ. इट विल डिक्रिज द पेन. बुझेको हो नि? साइक्लोप्लेजिक इज गिभन इन all types of corneal ulcer to decrease pain है. अब एउटा चाहिँ कुरा के छ, हामीले स्टेरोइड फंगल कि त एन्ड ब्याक्टेरियल कर्नियल अल्सरमा दियो भने के हुन्छ? हाम्रो बडीको इन्फेक्सनसित फाइट गर्ने क्यापासिटी कम हुन्छ. त्यसले गर्दाखेरि झन् बडी इन्फेक्सन भएर जान्छ है. स्टेरोइड्स इज एक्चुअली कन्ट्राइन्डिकेटेड इन इन्फेक्टिभ कर्नियल अल्सर. नेक्स्ट क्वेसनमा सोधेको छ पाइलोकार्पिन कजेस व्हाट? मिड्रियासिस भनेको के हो? देयर इज इन्क्रिज इन साइज अफ प्युपिल और प्युपिलरी डाइलेसन. मायोसिस भनेको के हो? मायोसिस भनेपछि सानो भइदिने. देयर इज डिक्रिज साइज अफ प्युपिल कि प्युपिलरी कन्स्ट्रिक्सन. डिक्रिज्ड इन्फ्लेमेसन स्टेरोइड त होइन, यो गर्दैन. नन पनि डमी चोइस भयो. अब हेरौँ त देयर इज अ निमोनिक एसीटीएच डाइलेट्स. यो ड्रगले चाहिँ हाम्रो साइक्लोप्लेजिकको काम गर्छ. अनि साइक्लोप्लेजिकले के काम गर्छ? यसले चाहिँ हाम्रो मिड्रियासिस गराउँछ. भनेपछि इट विल डाइलेट द आइज. अब यसको फुल फर्म हेरौँ त. एट्रोपिन साइक्लोपेन्टोएट न्यूट्रोपियम अनि होम अट्रोपिन. यसले मिड्रियासिस गराउँछ भने पाइलोकार्पिन पी त छैन नि यता. भनेपछि हाम्रो आन्सर के भयो? इट कजेस मियोसिस. पाइलोकार्पिनले आँखा सानो बनाउँछ, एसीटीएचले आँखा ठुलो बनाउँछ. एसीटीएच इज एट्रोपिन, साइक्लोपेन्टोएट, टियोट्रोपियम अनि होम अट्रोपिन है. नेक्स्ट क्वेसनमा सोधेको छ देयर इज अ नोन केस अफ ग्लकोमा हु डेभलप्स लङ आइल्यासेस आफ्टर स्टार्टिङ अफ अ ड्रग विच इज द मोस्ट लाइकली ड्रग. अब यो त थाहा छ प्रोस्टाग्ल्यान्डिन एनालॉगले के गर्छ? इट कजेस इन्क्रिज्ड आइल्यासेस है. त्यसले यो आन्सर भयो. अनि एड्रिनर्जिक ड्रग्स जुन छ नि त्यसले के गर्न सक्छ? त्यसले ड्राउजिनेस गराउन सक्छ. बीटा ब्लकरले के गराउन सक्छ? इट क्यान लिड टु एस्थमा लाइक सिम्पटम्स है. अनि यसले इन्क्रिज आइल्यासेसको बाहेक अरू के साइड इफेक्ट गराउँछ पनि सोध्न सक्छ. and that is it can lead to increased pigmentation of the iris. अब यो क्वेसन एउटा यो तरिकाले सोध्यो. अनि अर्को क्वेसन यही क्वेसन अर्को तरिकाले के सोध्न सक्छ भने हाइपोट्राइकोसिस मतलब कि जब कपाल कम हुन्छ, देयर इज डिक्रिज्ड आइल्यासेस, तब व्हाट इज योर ट्रिटमेन्ट भन्दाखेरि चाहिँ प्रोस्टाग्ल्यान्डिन एनालॉग है. बुझेको हो? यो गरेर हाम्रो सबै अप्थाको क्वेसन पनि कभर भयो. अब लेट्स स्टार्ट डिस्कसिङ ENT क्वेसन. यता सोधेको छ देयर इज अ 40-year-old male with fracture of the temporal bone and grade 4 facial nerve palsy. Facial nerve deviation was noticed on the second day after trauma by the family members. What is the most suitable management? अब यता हेरौँ त टेम्पोरल बोनको थ्रु हाम्रो कुन नर्भ जान्छ? फेसियल नर्भ जान्छ. त्यसले फेसियल नर्भको इन्जुरी हुन सक्छ. तर फेसियल डेभिएसन तुरुन्तै इन्जुरी भएको दिन भएको भए इट वुड हेभ बीन ड्यू टु ट्रमा. अब सेकेन्ड डे कि त त्यसपछि भएको भए युजुअली के हुन्छ? इन्फ्लेमेसनले गर्दाखेरि देयर इज स्वेलिङ इन द फेसियल नर्भ विच विल लिड टु compression
and lead to facial nerve palsy. अब यस्तोमा इन्फ्लेमेसन कम गर्नको लागि के गर्नुपर्छ? स्टेरोइड दिनुपर्छ. त्यसैले the most suitable management in this patient is corticosteroid and त्यसपछि up to 6 weeks चाहिँ हामीले observe गर्न मिल्छ. 6 weeks मा ठीक भयो भने it's well and good. भएन भने चाहिँ we can then plan on doing something else like surgical decompression. अब यता हैन एन्टिभाइरल्स को रोल कहिले आउँछ? जब बेल्स पाल्सी हुन्छ. बेल्स पाल्सी इज ड्यू टु भाइरल इन्फेक्सन युजुअली. तर यता त किन हामीलाई थाहा छ नि कि अलरेडी फ्र्याक्चर थियो, त्यसले हामीलाई एन्टिभाइरल दिएन. बेल्स पाल्सी विदाउट एनी ट्रमा हाम्रो फेसियल नर्भको पाल्सी भएको भए त्यसलाई बेल्स पाल्सी भन्थ्यो र त्यसमा चाहिँ हामीले स्टेरोइड र एन्टिभाइरल दुईटै दिन्थ्यो है. अब यसमा नि फेसियल नर्भको 6 वटा ग्रेड छ. अब हामीले यो हेरेर लाग्न सक्छ नि कि ग्रेड 4 छ, यो त धेरै सिभियर छ. तर 6 सम्म भएकोले 5 र 6 मा चाहिँ वी नीड टु डु सर्जरी. 4 सम्म चाहिँ वी क्यान ह्याभ कन्जर्भेटिभ म्यानेजमेन्ट है. अनि सर्जरी कहिले गर्थ्यो? तुरुन्तै आफ्टर हाम्रो फ्र्याक्चर पाल्सी भएको भए गर्थ्यो कि त इफ देयर वाज ग्रेड 5 or grade 6 of injury. Right? There is a 10-year-old boy who has nasal discharge mixed with blood after trauma. The presence of which of the following will say there is CSF? CSF भएपछि के हुन्छ? हाम्रो क्रिब्रिफ्रम प्लेटको फ्र्याक्चर भएर हाम्रो त्यसैले CSF आको भन्ने कुरा हुन्छ. अब त्यसमा के हेर्छ हामीले? बीटा 2 ट्रान्सफरिन हुन्छ नि, त्यो चाहिँ हाम्रो CSF मा प्रेजेन्ट हुन्छ. त्यो हामीले नाकबाट आइराको पानीमा पायो भने इट इज CSF. अथवा जे पनि हुन सक्छ. नर्मली मान्छेलाई के हुन्छ? युआरटीआई हुँदाखेरि पनि त नेजल डिस्चार्ज बढ्छ नि. अब त्यो नेजल डिस्चार्ज र CSF मा डिफरेन्शिएट गर्नको लागि चाहिँ वी विल युज बीटा 2 ट्रान्सफेरिन. अब मोस्ट कमनली बेस अफ नोज चाहिँ फ्र्याक्चर हुन्छ है, नाकमा इन्जुरी भएर CSF लिक हुँदाखेरि. अब एउटा अझै जब ट्रमाको कुरा नै गरिरहेछ भने ब्याटल साइन कब हुन्छ? ब्याटल साइन इज प्रेजेन्ट इन टेम्पोरल बोन फ्र्याक्चर है. यहाँ जुन मास्टोइड छ नि, मास्टोइडको यता चाहिँ रगत जस्तो रेड कलरको कलेक्सन हुन्छ, द्याट इज नोन एज ब्याटल साइन. अब CSF जब आउँछ तब एउटा अझै साइन के हुन्छ भने टार्गेट साइन हुन्छ. टिस्यु पेपरमा हामीले त्यो नाकबाट आइराको पानी हेर्यो भने बिचमा रेड कलरको हुन्छ अनि यता चाहिँ हाम्रो फ्लुइड हुन्छ गिलो जस्तो. द्याट इज नोन एज टार्गेट साइन एन्ड द्याट इज अल्सो सीन व्हेन CSF इज प्रेजेन्ट है. अब प्योर टोन ऑडियोमेट्री shows conductive hearing loss. What is the next step? अब कन्डक्सनमा के हुन्छ? हाम्रो एक्सटर्नल इयरबाट जान्छ, त्यसले हाम्रो टिम्पानिक मेम्ब्रेन एक्सटर्नल इयरबाट कहाँ जान्छ? टिम्पानिक मेम्ब्रेनमा जान्छ. टिम्पानिक मेम्ब्रेनले हाम्रो ओसियस बोनमा जान्छ अनि त्यताबाट कहाँ जान्छ? अब ओभल विन्डोको थ्रु इट विल गो द apparatus, हियरिङ apparatus है. अब कन्डक्टिभ हियरिङ लस छ भने यतै न यतै केही न केही गडबड हुनु पर्यो. अब कन्डक्टिभ हियरिङ लस गर्ने बित्तिकै हामीले के गर्नुपर्छ? फर्स्ट स्टेप इज टु लुक एट द टिम्पानिक मेम्ब्रेन. अब टिम्पानिक मेम्ब्रेन नै दुलो छ. इफ देयर इज एनी डिफेक्ट प्रेजेन्ट देन द्याट विल बी द कज अफ कन्डक्टिभ हियरिङ लस. त्यसैले द नेक्स्ट स्टेप विल बी टिम्पानोमेट्री. यु विल ह्याभ टु लुक एट द टिम्पानिक मेम्ब्रेन अफ द पर्सन. यसलाई चाहिँ टिम्पानोमेट्री हैन, सरी, ओटोस्कोपी गरेर विल ह्याभ टु लुक एट द टिम्पानिक मेम्ब्रेन. अब टिम्पानिक मेम्ब्रेन इफ इट इज नर्मल देन वी विल गो फर टिम्पानोमेट्री. टिम्पानोमेट्रीमा चाहिँ के गर्छ? मेट्री भन्ने बित्तिकै देयर इज अ वर्ड नोन एज मेजरमेन्ट. अनि मेजरमेन्ट अफ वाट? मेजरमेन्ट अफ द ओसियस बोनको मुभमेन्ट. अब त्यो मुभमेन्ट इन्क्रिज भएको छ भने देयर इज सम डिसलोकेसन, कन्टिन्युटी ह्याम्पर भएको छ. अनि इफ डिक्रिज छ भने चाहिँ देयर विल बी ओटोस्क्लेरोसिस. फर्स्ट नेक्स्ट स्टेप इज ओटोस्कोपी, त्यसपछि विल गो फर टिम्पानोमेट्री. ओटोस्कोपी गरेर टिम्पानिक मेम्ब्रेन जबसम्म हेर्दैनौँ तबसम्म वी क्यान नट डु टिम्पानोमेट्री है. अब नेक्स्ट क्वेसनमा के लेखेको छ? ल्याटरल एक्सरे गरेको छ जसमा चाहिँ प्रिभर्टेब्रल स्पेसको वाइडनिङ छ. वाट इज द डायग्नोसिस? अब हामीले मान्छेको घाँटी हेर्यो भने यता छ हाम्रो के vertebra. वर्टिब्राको अगाडि इफ देयर इज वाइडनिङ अफ द स्पेस इट इज नोन एज प्रिभर्टेब्रल स्पेस वाइडनिङ. अनि यो चाहिँ कता हुन्छ? इट इज अलवेज इन द रेट्रोफेरेन्जियल स्पेसको एब्सेस जब चाहिँ देयर इज वाइडनिङ अफ द प्रिभर्टेब्रल स्पेस. अब रेट्रोफेरेन्जियल एब्सेसमा अरु के पनि पाउन पाउँछ? अब यो बाहेक देयर इज स्ट्रेटनिङ
of the vertebra. Right? Straightening of the vertebra and widening of the prevertebral space is found in retropharyngeal abscess. Vincent's angina भनेको के हो? Vincent's angina is submandibular space को infection. है यो भयो. यो पेरिटोन्सिलर एब्सेस में के हुन्छ? पेरिटोन्सिलर एब्सेस में there is hot potato voice. सरी के यता टन्सिल जत्रो हुन्छ नि तातो तातो पोटेटो खाएको जस्तो आवाज हुन्छ है. बुझ्यो? नेक्स्ट क्वेशन. देयर वाज अ पेशेन्ट हु वाज स्ल्याप्ड. अब होमवर्क गरेन टिचरले धेरै जोडले थप्पड हान्यो. अब के हुन्छ? टिम्पानिक मेम्ब्रेन रप्चर हुन सक्छ. यो केटामा त्यही भयो. 50% of the tympanic membrane was ruptured. What is the next step? जहिले पनि के हुन्छ? Usually within 3 months 90% tympanic membrane को इन्जरी आफै हिल हुन्छ. त्यसलाई हिल गर्ने तरिका एउटा मात्र छ, यु अभोइड इन्फेक्सन. अनि त्यो इन्फेक्सन कसरी प्रिभेन्ट गर्ने? वी डु नट अलाउ वाटर टु एन्टर. अब नेक्स्ट स्टेप भनेको चाहिँ जहिले यु कीप द इयर ड्राई एन्ड लेट इट हिल बाइ इटसेल्फ. अब देयर आर 3 layers इन द tympanic membrane. हिल भएपछि आफ्टर हिलिङ हाउ मेनी लेयर्स आर प्रेजेन्ट सोध्यो भने चाहिँ इट इज 3 layers होइन 2 layers हुन्छ है. किनकि बिचको जुन फाइब्रस मेम्ब्रेन फाइब्रस लेयर हुन्छ नि द्याट इज नट रिजनरेटेबल भनेपछि इट इज नट रिपेयर्ड. जहिले जुन अगाडि र पछाडिको लेयर हुन्छ त्यो आपसमा टाँसिन्छ. बिचको फाइब्रस लेयर चाहिँ लस्ट हुन्छ व्हेनेभर देयर इज एनी इन्जरी. मोस्टली टिम्पानिक मेम्ब्रेनको रप्चरको ट्रिटमेन्ट इज कन्जर्भेटिभ. यु डु नट लेट द वाटर एन्टर. यु किप द इयर ड्राई अनि त्यो आफै हिल भएर जान्छ है. अब विच इज द मोस्ट कमन मैलिग्नेंट ट्यूमर अफ सबमैंडिबुलर ग्लैंड? अब इसको आंसर चाहिँ म्युको एपिडर्मोइड कार्सिनोमा हो. अब तर बाँकी क्वेशन्सहरु रुल आउट गरौँ त. वर्थेन्स ट्यूमर भनेको कहाँ हुन्छ? प्यारोटिड ग्ल्यान्डमा हुन्छ. अनि दिस इज बिनाइन ट्यूमर. त्यसले यो त भएन. दिस इज रङ. अनि प्लियोमर्फिक एडिनोमा इज द मोस्ट कमन ट्यूमर अफ सबमैंडिबुलर ग्लैंड. तर एडिनोमा भन्ने बित्तिकै इट इज बिनाइन है. त्यसले यो पनि आन्सर भएन. अनि एडिनोइड सिस्टिक कार्सिनोमा चाहिँ इट इज नट कमन. म्युको एपिडर्मोइड कार्सिनोमा इज द मोस्ट कमन. त्यसले यो पनि आन्सर भएन. अनि आन्सर के भयो? म्युको एपिडर्मोइड कार्सिनोमा. अब एउटा अझै कुरा के ध्यान राख्नुपर्छ भने देयर आर मेजर सैलिभरी ग्ल्यान्ड्स एन्ड देयर आर माइनर सैलिभरी ग्ल्यान्ड्स. जुन हाम्रो बिनाइन डिसअर्डर्स हुन्छ नि द्याट इज मोर कमन इन मेजर सैलिभरी ग्ल्यान्ड्स. बट जुन माइनर सैलिभरी ग्ल्यान्ड्स छ नि त्यसमा चाहिँ म्यालिग्नेन्सी बढी कमन हुन्छ है. नेक्स्ट क्वेशनमा सोधेको छ देयर इज अ चाइल्ड हु प्रेजेन्ट्स विथ नेजल ब्लिड. केमिकल कटरी इज डन. केमिकल कटरी कुनले गर्छ? AgNO3 सोडियम नाइट्रिक अक्साइड है. AgNO3 ले केमिकल कटरी गर्यो बट ब्लिडिङ डज नट स्टप. हाउ डु यु स्टप द ब्लिडिङ नाउ? अब युजुअली के हुन्छ हाम्रो देयर इज ब्लिड छ भने ट्रटर्स म्यानुभर गर्छ. यसरी अगाडि गरेर नाक थिचेर बस्ने द्याट इज ट्रटर्स म्यानुभर. त्यो भएन भने वी गो फर केमिकल कटरी. केमिकल कटरी भनेको के हो? नेजल ड्रप हुन्छ त्यो हालिदिन्छ. अब त्यो गरेन भने चाहिँ द नेक्स्ट स्टेप इज यु डु एन्टिरियर नेजल प्याकिङ है. केमिकल कटरी त्यसपछि एन्टिरियर नेजल प्याकिङ. अब एन्टिरियर नेजल प्याकिङले पनि भएन भने एन्टिरियर नेजल प्याकिङ प्लस पोस्टिरियर नेजल प्याकिङ गर्छ है. त्यसपछि चाहिँ हामीले स्पेसिफिक जुन हाम्रो ब्लड भेसल छ त्यसलाई कटराइज पनि गर्दैन. केमिकल कटरी गर्यो भने के हुन्छ? नाकको काम के हो? सुँग्ने हो. अनि इलेक्ट्रिसिटी आउने बित्तिकै हामीले त्यो सर्जरीमा पनि पढेको छ नि यु डु नट डु कटरी व्हेनेभर देयर इज अ नर्भ प्रेजेन्ट. अब नाक त पुरा कामै त्यसको त नर्भ्सको थ्रो हो नि. त्यसले केमिकल कटरी चाहिँ हामीले कहिले पनि नाकमा गर्दैन. गर्छ भने वी लाइगेट द आर्टरी. अनि लाइगेट गर्ने सिक्वेन्स के हो सोध्छु भने इट इज द सेम सिक्वेन्स. सेम भनेको के हो? एसबाट स्प्लिनोप्यालेन्टाइन त्यसपछि एन्टिरियर इथमोइडल मैक्सिलरी अनि लास्टमा चाहिँ एक्सटर्नल क्यारोटिड आर्टरी. हामीले सेम सिक्वेन्समा चाहिँ लाइगेट गर्छौं. तर द सिक्वेन्स इज पहिला यु विल डु ट्रटर्स म्यानुभर, त्यसपछि केमिकल कटरी,
त्यसपछि एन्टिरियर नेजल प्याकिङ, किनकि सबसे कमन एरिया अफ ब्लिडिङ के हुन्छ, लिटल्स एरिया, त्यो एन्टिरियरली हुन्छ, त्यसले एन्टिरियर नेजल प्याकिङ, त्यसपछि पोस्टेरियर नेजल प्याकिङ, अनि देन यु विल डु लाइगेसन अफ स्प्लिनोप्यालेटाइन, एन्टिरियर एथमोइडल, maxillary अनि एक्सटर्नल क्यारोटेड आर्टरी. अब विच आर्टरी इज नेभर लाइगेटेड भनेर क्वेसन आउँछ. नेभर लाइगेट द इंटरनल क्यारोटेड आर्टरी. किन? किनकि यसले ब्रेनलाई पनि सप्लाई गर्छ है. बुझ्या हो? अब नेक्स्ट क्वेसनमा छ, अ 74-year-old man presents with nasal bleed. What is the most common site of bleed? अब मोस्ट कमन ब्लिड भन्ने बित्तिकै द आन्सर इज लिटल्स एरिया है. तर इफ क्वेसनमा के सोधेको भएको भए 74-year-old man presents with posterior nasal bleed. अब पोस्टेरियर भन्ने बित्तिकै हाम्रो आन्सर वुड्रफ्स प्लेक्सस हुन्थ्यो. लिटल्स एरिया इज अ आर्टेरियल प्लेक्सस है. आर्टेरियल ब्लिड इज द मोस्ट कमन ब्लिड. युजुअली के हुन्छ, भिनस ब्लिड हुन्छ, तर नोजमा चाहिँ मोस्ट कमनली आर्टेरियल ब्लिड हुन्छ फ्रम द लिटल्स एरिया. अनि भिनस ब्लिड छ पोस्टेरियरली भनेपछि चाहिँ मोस्ट कमन विल बी वुड्रफ्स प्लेक्सस है. अब यो क्वेसनमा सोधेको छ, देयर इज अ पेशेन्ट हु प्रेजेन्टेड विथ कम्प्लेन्स अफ भोमिटिङ एन्ड भर्टिगो विथ चेन्जिङ पोजिसन. फ्लक्चुएटिङ हियरिङ लस इज अल्सो प्रेजेन्ट. What is the likely diagnosis? अब यता हेर त, ल्याब्रिन्थाइटिस भन्ने बित्तिकै के हुन्थ्यो, देयर इज सम इन्फ्लेमेसन, त्यसले गर्दाखेरि यो फ्लक्चुएटिङ हुन्थ्यो त. फ्लक्चुएटिङ हुँदैन थियो जब इन्फ्लेमेसन हुन्थ्यो, त्यो त कन्टिन्युसली भएर कन्टिन्युस सेन्सरी हियरिङ लस अनि भर्टिगो हुनुपर्ने, त्यसले यो त आन्सर भएन. वेस्टिब्युलर न्युराइटिसमा के हुन्थ्यो, यसमा पनि कन्टिन्युसली इन्फ्लेमेसन हुन्थ्यो, अनि वेस्टिब्युलर भन्ने बित्तिकै हाम्रो हियरिङ लस त नहुनुपर्ने, त्यसले यो पनि आन्सर होइन. अनि बिनाइन प्यारोक्सिजोमल पोजिसनल भर्टिगोमा के हुन्छ, हाम्रो पोजिसनको हिसाबले एउटा स्मल फिकोले कि क्याल्सियमको एउटा सानो स्टोन जुन हुन्छ नि, त्यो चाहिँ गएर इरिटेट गर्छ हाम्रो सेमी सर्कुलर कनाललाई. त्यसले गर्दाखेरि देयर इज भर्टिगो एन्ड भोमिटिङ. तर त्यो सेमी सर्कुलर कनाललाई अफेक्ट गर्छ भने त्यसले हियरिङ लस त गराउनु नपर्ने, त्यसले इभन दिस इज नट द आन्सर. द आन्सर के भयो, मिनियस डिजिज भयो. अनि मिनियस डिजिजको क्यारेक्टरिस्टिक नै यो हो कि इट विल लिड टु फ्लक्चुएटिङ हियरिङ लस एन्ड अन एन्ड अफ भर्टिगो. जब पनि देयर इज इन्क्रिज इन प्रेसर इट विल लिड टु भर्टिगो एन्ड हियरिङ लस. त्यो एकचोटि फुटेर प्रेसर रिलिभ हुने बित्तिकै देयर विल बी रेजोल्युसन अफ सिम्पटम्स. अब यता होइन, टुलियोस फेनोमेनन भन्ने पनि क्वेसन आउँछ. त्यसको मतलब के हो भने, मान्छेले नर्मली सुन्छ अनि गोलो गोलो गयो भने रिङ्गटा लाग्छ. यसमा चाहिँ के हुन्छ, ठुलो मान्छे भएपछि गडबड हुन थाल्छ कि मान्छेको. अब यता चाहिँ जोडले आवाज सुन्यो भने चाहिँ मान्छेलाई रिङ्गटा लाग्छ. लाउड साउन्ड विल लिड टु भर्टिगो है. दिस इज टुलियोस फेनोमेनन है. अब अर्को क्वेसन्सहरू डिस्कस गरौँ है. विच अफ द फलोइङ विल ह्याभ द बेस्ट प्रोग्नोसिस. बेस्ट प्रोग्नोसिस कसको हुन्छ, जसको सबसे कम ड्यामेज हुन्छ. अब ग्रेडिङ अफ इन्जरीमा हामीले हेरेको छ नि, न्युरोप्राक्सिया भनेको के हो, धेरै प्रेसरले गर्दाखेरि जुन ट्रान्जिएन्ट नर्भको फङ्सन लस हुन्छ, द्याट इज न्युरोप्राक्सिया. एक्जोन्टोमिसिस इज पार्शियल रिसेक्सन अनि न्युरोन्टोमिसिस इज एन्टायर नर्भ रिसेक्सन. अनि एक्जोनोप्राक्सिया भनेर केही पनि हुँदैन है. देयर आर ओन्ली 3 ग्रेड्स, न्युरोप्राक्सिया, एक्जोन्टोमेसिस अनि न्युरोन्टोमेसिस. अब यसलाई याद गर्ने तरिका चाहिँ, प्र्याक्सिया त सबसे इजी नै भइहाल्यो, मेसिस भनेको टुट्ने हो कि. अब ए कम बिफोर एन, त्यसले ए चाहिँ पार्शियल हो अनि एन चाहिँ कम्प्लिट रिसेक्सन हो. अनि बेस्ट प्रोग्नोसिस कसको हुन्छ, न्युरोनोप्राक्सियाको. अनि यता एउटा चाहिँ क्वेसन के सोध्छ भने, स्याटरडे नर्भ प्याल्सी इज वाट. अब त्यसमा चाहिँ के हुन्छ, यसरी हामीले बस्छ, कुर्सीमा बसेर मजाले कुरा गर्दाखेरि यता प्रेसरले गर्दाखेरि हाम्रो रेडियल नर्भमा चाहिँ partially loss of function हुन्छ. This is also a kind of neuropraxia, right? There is a young girl who falls from a height and there is a swelling in the right clavicle on X-ray and there was fracture in the middle shaft which is displaced but it has intact skin. What is the treatment of choice? There is displacement, तर धेरै displacement छैन किनकि skin is still intact. अनि मिडल शाफ्टमा छ. अब यो हाम्रो क्लाभिकल भयो भने
बिचमा जुन सर्जरी फ्र्याक्चर हुन्छ नि इट हेज अ भेरी गुड प्रोग्नोसिस किनकि ल्याटरली भयो भने के हुन्छ वेटले गर्दाखेरि यो तल पुस हुन्छ मिडियली गयो भने के हुन्छ यो वेटले गर्दाखेरि माथि पुल हुन्छ जब यो माथि र तल एक्सट्रिम्समा पुल र पुस हुने काम भयो भने झुड्न गाह्रो हुन्छ तर बिचमा जब फ्र्याक्चर हुन्छ नि इट हेज अ बेटर प्रोग्नोसिस त्यसले त्यसमा के गर्छ युजुअली कन्जर्भेटिभ म्यानेजमेन्ट गर्छ अनि कन्जर्भेटिभ म्यानेजमा के गर्नु पर्यो हामीले सपोर्ट गर्नु पर्यो अनि सपोर्ट कसरी हुन्छ इट इज फिगर अफ 8 स्लिङ्स विच इज युज्ड है विदिन 6 to 6 weeksमा चाहिँ यो आफै हिल भएर जान्छ अनि देन वी क्यान रिमुभ द स्लिङ अल्सो अनि अब नेक्स्ट क्वेसन के सोध्छ why is this sling given भन्दाखेरि it is given for support यसले कुनै पनि युनियन बढाउने होइन it will not lead to reduction it will just support the arm to promote healing है नेक्स्ट क्वेसनमा छ leg Perthes disease is common in which age group leg Perthes disease usually 4 to 10 को एज ग्रुपमा पाउँछ यता मोस्ट क्लोज आन्सर के हो 4 to 8 years अब लेग Perthes डिजिज भनेको चाहिँ के हो भन्ने कुरा पनि थाहा पाउनु पर्यो इट इज अ अभास्कुलर नेक्रोसिस अफ हेड अफ फिमर है तर मोस्टली नि लेग Perthes डिजिज इज अ भेरी गुड डिजिज केही पनि ट्रिटमेन्ट चाहिँदैन अन्टिल एन्ड अनलेस देयर इज सम डिफर्मिटी ह्यापनिङ इट इज अ गुड डिजिज बिकज इट इज म्यानेज्ड कन्जर्भेटिभली conservatively managed by के हुन्छ treatment done only when there is deformity अब यो टेबल जुन छ नि यसले चाहिँ हाम्रो धेरैवटा क्वेसनहरु सल्भ गर्न हेल्प गर्छ Perthes disease मा there is idiopathic avascular necrosis of femur को head 4 to 8 years मा हुन्छ अनि there is the leg is in slight flexion and treatment kaile garcha only in patients with deformity jabki slipped capital femoral epiphysis यो चाहिँ के हुन्छ हाम्रो बडी नि प्युबर्टी को टाइममा के हुन्छ 81 बढ्छ जब 81 बढ्छ जुन हाम्रो femoral head छ त्यसको ग्रोथ र हाम्रो femoral body को रेट चाहिँ म्याच गर्दैन जब त्यो म्याच गर्दैन नि यो सानो बस्यो यो ठुलो भयो भने स्लिप हुन्छ दिस इज नोन एज स्लिप्ड क्यापिटल फेमोरल एपिफाइसिस अनि यो कहिले हुन्छ अब सबसे बढी ग्रोथ हुन्छ ग्रोथ हुने एज कसरी याद राख्ने हामीले 12 to 16 इयर्स एन्डोक्राइनोप्याथीज र ओबेसिटीमा हुन्छ व्हेन देयर इज इन्क्रिज इन मास है पेरिप्युबर्टल एजमा हुने हो अनि यसमा चाहिँ जस्तो यो फ्लेक्सनमा हुन्छ नि त्यसै गरी स्किफी चाहिँ केमा हुन्छ एक्सटेन्सनमा खुट्टाको त्यो चाहिँ एक्सटेन्सन एन्ड एक्सटर्नली लोकेटेड अनि यसमा चाहिँ किनकि हेड स्लिप भएर जान्छ ग्रोथ रेटै डिफरेन्ट छ भनेपछि अपरेटिभ फिक्सेसन इज रिक्वायर्ड अब नेक्स्ट क्वेसनमा छ देयर इज अ प्रेग्नेन्ट फिमेल हु प्रेजेन्ट्स टु यु विथ कम्प्लेन्स अफ पेन एन्ड नम्बनेस इन द एरिया अफ थम इंडेक्स फिंगर एन्ड मिडल फिंगर यो एरिया चाहिँ भयो है अनि दिस इज ड्यू टु विच नर्भ भनेर सोध्छ अब हामीले हातको नि नर्भ सप्लाई चाहिँ जान्नु पर्यो यसरी बनाउने हो के हुन्छ हाम्रो यो जुन अगाडिको पार्ट छ नि दिस इज सप्लाइड बाइ द मिडियल नर्भ पछाडिको पार्ट इट इज सप्लाइड बाइ द रेडियल नर्भ अनि यताको पार्ट चाहिँ इट इज सप्लाइड बाइ मस्क्युलो क्युटेनियस नर्भ है यसरी याद राख्यो हेर त यो फोटो यहाँ अगाडि मिडियल नर्भ अल्नर नर्भ अनि यता के छ रेडियल नर्भ अनि यता पनि हेर त अल्नर नर्भ छ यतापट्टि त हामीले पढाएको थियो नि भर्खर अल्नर नर्भ छ पछाडि रेडियल नर्भ अनि यो जुन टिप छ टिप इज सप्लाइड बाइ मिडियल नर्भ है अब यता हेर त यो सबै गयो भने कुन नर्भ जान्छ मिडियल नर्भ गयो अनि हामीले पढेको छ नि प्रेग्नेन्ट फिमेलमा कुन सिम्पटम्स हुन्छ इट इज कार्पल टनल सिन्ड्रोम कार्पल टनल सिन्ड्रोममा मिडियन नर्भ इज अफेक्टेड त्यसैले थम इंडेक्स फिंगर र मिडल फिंगरमा सेन्सरी कम्प्लेन्स छ है हामीले नर्भ सप्लाई बुझेको हो नि दिस इज मिडियन नर्भ दिस इज अल्नर नर्भ पछाडि चाहिँ रेडियल नर्भ फेरि एकचोटि गरौँ त मिडियन नर्भ अल्नर नर्भ अनि यता चाहिँ रेडियल नर्भ है यही फोटो चाहिँ याद राख्ने हो है यो मिडियन नर्भ अल्नर नर्भ पछाडि चाहिँ रेडियल नर्भ
अब यो क्वेसनमा छ, देयर इज अ भेरी यङ पर्सन हु प्रेजेन्टेड टु यु आफ्टर आरटिए with fracture of shaft of humerus and wrist drop. It is due to which nerve? अब हामीले चाहिँ यता जुन हाम्रो ह्युमरस छ नि, इट इज रिलेटेड टु 3 नर्भ्स. एउटा एक्सिलरी नर्भ, त्यसपछि रेडियल नर्भ अनि अल्नर नर्भ. अब कता इन्जरी छ र के सिम्पटम्सको बेसिसमा वी क्यान नो. अब यो एक्सटेन्सन अफ रिस्ट डिस्फङ्क्सन अफ रेडियल नर्भ, यता के भएको छ, रिस्ट ड्रप भएको छ. ड्रप हुने बित्तिकै कुन फङ्सन लस भयो, हाम्रो एक्सटेन्सन भइरहेको छैन, त्यसले इट इज रेडियल नर्भ इन्जरी. यो त हामीले अनाटोमिकली सोचेर गर्यो, तर हेरौँ त के हुन्छ. यो जुन नेक अफ ह्युमरस छ त्यता कुन हुन्छ, एक्सिलरी नर्भ हुन्छ. अनि एक्सिलरी नर्भले के सप्लाई गर्छ, हाम्रो यो पार्ट डेल्टोइडलाई. त्यसले हाम्रो ओभरहेड अब्डक्सन र रेजिमेन्टल एरियामा सेन्सरी लस भयो भने इट वुड बी एक्सिलरी नर्भको ड्यामेज. शाफ्ट अफ ह्युमरसमा के छ, रेडियल नर्भ छ, अनि हाम्रो रिस्ट ड्रप भयो, द्याट इज ड्यू टु रेडियल नर्भको इन्जरी. अब यही हाम्रो मिडियल एपिकन्डाइल भएको भए अल्नर नर्भ वुड बी अफेक्टेड है. लोकेसन अफ ड्यामेजको हिसाबले वी विल नो विच नर्भ इज अफेक्टेड. सर्जिकल नेक सबसे माथि एक्सिलरी नर्भ, त्यसको तल रेडियल नर्भ, त्यसको तल अल्नर नर्भ. ARU अरु है. अरु नर्भ्सहरु भन्नु पर्यो ड्यामेज हुने, एक्सिलरी, रेडियल र अल्नर. अब which of the following is the surest sign of compartment syndrome? Compartment syndrome भनेको के हो, when there is increase in pressure in a particular compartment. त्यसमा के हुन्छ, there is 5 P's: pain, pulselessness, paresthesia, pallor, अनि एउटा चाहिँ के हो, 4 P's हुन्छ है. अब यो पेन, पल्सलेसनेस, प्यारेस्थेसिया र प्यालर हुन्छ भने सबसे फर्स्ट साइन चाहिँ के आउँछ, फर्स्ट साइन पेन हुन्छ. अनि यो पेन नि इट इज भेरी मच आउट अफ प्रपोर्सन अफ वाट सुड हेभ बीन देयर ड्यू टु ट्रमा, किनकि कम्पार्टमेन्ट सिन्ड्रोम सेकेन्डरी टु ट्रमा हुन्छ. ट्रमाले त्यो पेन एक्सप्लेन हुँदैन भने इट इज ड्यू टु कम्पार्टमेन्ट सिन्ड्रोम. द्याट इज द स्योरेस्ट साइन. अब विच इज द लास्ट साइन टु अपियर सोध्यो भने इट इज पल्सलेसनेस, किनकि प्रेसर शुड इन्क्रिज टु अ लेभल द्याट इट विल ब्लक द ब्लड सप्लाई. त्यो त लास्टमा हुन्छ. त्यसैले द स्योरेस्ट साइन इज पेन आउट अफ प्रपोर्सन एन्ड द लास्ट साइन टु अपियर इज पल्सलेसनेस है. अनि एउटा चाहिँ पेन ड्यू टु मुभमेन्ट पनि हुन्छ है. अब नेक्स्ट क्वेसनमा सोधेको छ, सर्जरी इज डन इन इन्टरट्रोक्यान्ट्रिक फ्र्याक्चर बिकज अफ वाट. अब इन्टरट्रोक्यान्ट्रिक फ्र्याक्चर जुन हुन्छ नि हाम्रो फिमरमा हुन्छ, अनि फिमरको यो ग्रेटर ट्रोक्यान्ट्रल, यो लेसर ट्रोक्यान्ट्रल, यिनीहरू दुईटाको बिचमा फ्र्याक्चर भयो भने इट इज नोन एज इन्टरट्रोक्यान्ट्रिक फ्र्याक्चर. अनि हामीले पढेको छ नि इन्टरट्रोक्यान्ट्रिक फ्र्याक्चर इज भेरी अनस्टेबल. त्यसैले सर्जरी गरेर चाहिँ हामीले के गर्छ, त्यसलाई स्टेबलाइज गरिदिन्छ ताकि मान्छे छिटो हिँड्न सकोस्, मोबिलाइज हुन सकोस् है. त्यसले यसको आन्सर के भयो, टु प्रमोट अर्ली मोबिलाइजेसन. त्यसैले सर्जरी इज डन इन इन्टरट्रोक्यान्ट्रिक फ्र्याक्चर है. यसले हाम्रो अर्थो पनि कम्प्लिट भयो. अब चाहिँ फोरेन्सिकको क्वेसन्सबाट स्टार्ट गरौँ है. विच अफ द फलोइङ इज फर्स्ट टु सो राइगर मोर्टिस. राइगर मोर्टिस फर्स्टमा चाहिँ जहिले इनभोलुन्टरी मसलमा हुन्छ, फलोड बाई भोलुन्टरी है. यसको यता हेरौँ त, फेस पनि भोलुन्टरी हो, ह्यान्ड पनि भोलुन्टरी हो, लेग पनि भोलुन्टरी हो. भनेपछि करेक्ट आन्सर के भयो, कार्डियक टिस्यु भयो है. अब यो जुन राइगर मोर्टिस छ नि, देयर इज अ ल नोन एज लिस्टिन्स ल. यसले के भन्छ, आफ्टर डेथ फर 12 आवर्स के पनि हुँदैन, आफ्टर 12 आवर्स देयर इज स्टार्ट अफ राइगर मोर्टिस. अनि राइगर मोर्टिस विल प्रोग्रेस फर 12 आवर्स, अनि आफ्टर 12 आवर्स, इन 12 आवर्स अगेन इट विल सेटल डाउन. भनेपछि आफ्टर 12 आवर्स राइगर मोर्टिस विल स्टार्ट, for 12 hours it will progress, and in the next 12 hours it will resolve back है. अनि फर्स्टमा के हुन्छ, इनभोलुन्टरी मसल भयो. त्यसपछि चाहिँ इट स्टार्ट्स फ्रम द फेस, फेसमा पनि आइलिड्सबाट, आइलिड्स, त्यसपछि फेस, त्यसपछि ट्रङ्क, अनि ट्रङ्क पछि चाहिँ आर्म्स, लेग्स, त्यो पनि प्रोक्सिमल पार्ट, अनि त्यताबाट चाहिँ डिस्टल जान्छ है. अनि यो जुन स्प्रेड छ नि, इट हेज अ क्रेनियो कॉर्डल स्प्रेड
भनेपछि टाउकोबाट स्टार्ट गरेर खुट्टासम्म जान्छ. फर्स्ट इज इनभोलुन्टरी मसल, कार्डियक मसल, त्यसपछि आइलेड, त्यसपछि फेसको मसल, जहरू, त्यसपछि चाहिँ ट्रङ्कको मसल, त्यसपछि प्रोक्सिमल लिम्स, त्यसपछि डिस्टल लिम्स. यो सिक्वेन्समा चाहिँ हाम्रो हुन्छ राइगर मोर्टिस. अब सेकेन्डमा के सोधेको छ, एक्रोडाइनिया अर पिङ्क डिजिज इन सिन इन वाट. यसमा चाहिँ मर्करी हो. थ्यालियममा के हुन्छ, देयर विल बी हेयर लस अनि दिस विल मिमिक नेचुरल डेथ. एम्समा एकचोटि एउटा पेसेन्ट आएको थियो, त्यसको चाहिँ घरमा सबैजना मरिरहेको थियो होइन, अनि एभ्रिबडी थट इट वाज नेचुरल डेथ. पछि हेर्दाखेरि चाहिँ बुहारीले खानामा थ्यालियम हाली खुवाइरहेको रहेछ. वान अफ द पर्सन सर्भाइभ हु वाज विथ अस, त्यो पनि किनकि उसले गाउँ छोडेर दिल्ली आएको थियो. अनि हामीले चाहिँ हेर्दाखेरि थ्यालियम पोइजनिङ होला है, किनकि इट वाज नट पोसिबल यति धेरैजना सँगै मर्न. अनि द्याट इज हाउ वी डायग्नोज द थ्यालियम पोइजनिङ. इट वाज भेरी इन्ट्रेस्टिङ, मिमिक्स नेचुरल डेथ अनि युजुअली इट इज अ भेरी गुड होमिसाइडल एजेन्ट. अब बाँकी पनि हेरौँ त के हुन्छ. लिड पोइजनिङको के साइन्स हुन्छ. अब यसलाई याद राख्ने तरिका चाहिँ ABCDEF. एबाट के हो, एनिमिया. सेकेन्ड बीबाट ब्रुटन्स लाइन, सीबाट कन्स्टिपेसन अनि कोलिक पेन, डीबाट ड्रप, रिस्ट ड्रप, फुट ड्रप. यो ड्रप किन हुन्छ, न्युरोप्याथीले गर्दा हुन्छ. देयर इज इन्सेफेलोप्याथी एन्ड देयर इज फेसियल प्यालर. अब फेसियल प्यालर इज द फर्स्ट साइन अफ लेड पोइजनिङ है. मर्क्युरी पोइजनिङको के हो याद राख्ने तरिका, इट इज मीट्स. एमबाट मर्क्युरिया लेन्टिस, मेम्ब्रेनस कोलाइटिस, मिनिमाटा डिजिज. मिनिमाटा डिजिज चाहिँ चाइना त्यता जापानतिर धेरै हुन्थ्यो. प्रेग्नेन्ट फिमेल्सले माछा खान्थ्यो, माछामा मर्क्युरी हुन्थ्यो त्यसले गर्दा. अनि मेम्ब्रेनस ग्लोमेरुलोपेथी. एमबाट मर्क्युरिया लेन्टिस, मेम्ब्रेनस कोलाइटिस, मिनिमाटा डिजिज र मेम्ब्रेनस ग्लोमेरुलोपेथी. ईबाट चाहिँ एरिथिजम. यसमा चाहिँ के हुन्छ, मान्छेले पर्सनालिटी डिसअर्डर्स हुन्छ, इन्सोम्निया हुन्छ अनि मेमोरी लस हुन्छ. अब यता चाहिँ त्यसले यसलाई होइन म्याड ह्याटर्स डिजिज पनि भन्छ. अब एबाट एक्रोडाइनिया जुन हामीले यो क्वेसनमा पढेको थियो. टीबाट ट्रेमर्स, ड्यानबेरी ट्रेमर्स हुन्छ, म्याड ह्याटर्स डिजिज कि त ग्लास ब्लोअर्स शेक भन्छ. जुन ग्लास बनाउँछ नि त्यसमा पनि मर्करी हुन्छ, त्यसले यसलाई ग्लास ब्लोअर्स शेक्स पनि भन्छ. अनि एसबाट चाहिँ सैलिवेसन. अब मिट्स एम गऱ्यो हामीले. ईबाट एरिथिजम, एबाट एक्रोडाइनिया, टीबाट ट्रेमर्स अनि एसबाट चाहिँ इन्क्रिज सैलिवेसन है. आर्सेनिक पोइजनिङ के हुन्छ, आर्सेनिक पोइजनिङ याद राख्ने तरिका आर्सेनिक हो. एबाट एल्ड्रिच मेसिस लाइन, आरबाट रेन ड्रप पिगमेन्टेसन. हाम्रो ढाडमा चाहिँ रेन ड्रप जस्तो छिटा परे जस्तो पिगमेन्टेसन हुन्छ. एसबाट सब एन्डोकार्डियल ह्यामरेज, ईबाट एक्सेस पिगमेन्टेसन, एनबाट न्युराइटिस, आईबाट आइरन अक्साइड इज युज्ड एज अ ट्रिटमेन्ट अनि सीबाट चाहिँ कोलेरा लाइक राइस वाटर स्टू है. अब नेक्स्ट क्वेसनमा के सोधेको छ भने कार्बन मोनोअक्साइड पोइजनिङ वाट इज द कज अफ डेथ. अब कार्बन मोनोअक्साइडको हामीलाई थाहा छ इट इज 40 टाइम्स अक्सिजन, त्यसको हुन्छ एफिनिटी टु हेमोग्लोबिन है. त्यसैले के गर्छ, हेमोग्लोबिनसँग जब हाम्रो कार्बन मोनोअक्साइड बाइन्ड हुन्छ नि, अक्सिजन इज नट एबल टु बाइन्ड, त्यसैले इट कजेस डेथ. अब यसको 40 टाइम्स बढी एफिनिटी भयो भने वी क्यान से नि इट इज इरिभर्सिबली बाउन्ड टु एचबी, त्यसले गर्दाखेरि चाहिँ डेथ हुन्छ है. त्यसले ए इज द करेक्ट आन्सर. यो साइटोक्रोम अक्सिडेज इनिबिट गर्ने एन्जाइम इज साइनाइड. साइटोटक्सिसिटी यसले गर्ने होइन, मायोकार्डियल कन्ट्राक्टिलिटी पनि यसले कम गर्ने होइन. त्यसले कार्बन मोनोअक्साइड कजेस डेथ ड्यू टु इरिभर्सिबल बाइन्डिङ टु हेमोग्लोबिन है. 40 टाइम्स हुन्छ यसको हेमोग्लोबिन अक्सिजन भन्दा. त्यसैले त्यो निस्किँदैन. त्यो निस्केन भने के हुन्छ, अक्सिजन बाइन्ड गर्दैन है. अब नेक्स्ट क्वेसनमा सोधेको छ अर्गानोफस्फेट इज स्टोर्ड इन विच सेल्स. अब यो चाहिँ हामीलाई होइन थाहा छ कि एभ्रिथिङ इज स्टोर्ड इन फ्याट. किनकि जुन पनि फ्याट सल्युबल कुराहरू हुन्छ त्यो गएर फ्याट सेल्समा त स्टोर हुने हो नि. त्यसले अर्गानोफस्फेट इज स्टोर्ड इन फ्याट. मसलमा स्टोर हुने कुरा भएन, लिभरमा स्टोर हुँदैन अनि हार्टमा पनि स्टोर हुँदैन. त्यसैले इट इज म्याक्सिममली स्टोर्ड इन फ्याट सेल्स है. सेफेस्ट इन्सेक्टिसाइड इन किचन. अब सोडियम हाइपोक्लोराइड, एसिड हो, यो होइन. हाइड्रोजन पेरोक्साइड पनि होइन.
DDT पनि हैन, पाइरेथेनियम is the safest insecticide which can be used in a kitchen. अब पाइरेथेनियम कहाँबाट आउँछ त्यो? इट इज नेचुरली सोर्स्ड फ्रम अ प्लान्ट अनि त्यसले चाहिँ मस्किटोजहरूलाई मार्ने काम गर्छ. Hence, it is the safest insecticide which can be used.